अहिलेसम्म हामीले गरेको क्वेसनहरुमा मिन दिएको हुन्छ त्यो डिस्ट्रिब्युसनको, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ अनि प्रोबेबिलिटी निकाल्न दिएको हुन्छ। x1 x2 यस्तै दिएको हुन्छ। यसलाई हामी z1 z2 मा कन्भर्ट गरेर टेबल हेरेर गर्थ्यौं। तर अबको क्वेसनहरुमा चाहिँ यो प्रोबेबिलिटी दिएको हुन्छ, हामीले मिन कति हो त्यसको, त्यो डिस्ट्रिब्युसनको र स्ट्यान्डर्ड डेभिएसन कति हो क्याल्कुलेट गर्नु पर्यो। ठ्याक्कै रिभर्स उल्टो गर्नु पर्यो अहिलेसम्म गरेकोहरु। क्वेसन लेखौं यसको लागि। In a normal distribution, (31% of the items are under 45. 45 भन्दा तल पर्ने प्रोबेबिलिटी 31% रहेछ and 8% are over 64. Find the mean and standard deviation of the distribution. यो डिस्ट्रिब्युसन को मीन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु पर्यो। सर एक्चुअली क्वेशन फेरि बुझाउनु न। यो लेखौँला अहिले क्वेशन सारा पहिला। ल हेर है, अगाडिको क्वेसनहरुमा के हुन्थ्यो, ठ्याक्कै मिन दिएको हुन्थ्यो, स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्थ्यो अनि 45 भन्दा कम पर्न सक्ने प्रोबेबिलिटी कति छ, 64 भन्दा बढी पर्न सक्ने प्रोबेबिलिटी कति छ भनेर सोधेको हुन्थ्यो। तर अहिले के गर्यो, 45 भन्दा तल यहाँनिर मैले टेबल बनाए, x दिएको छ, यहाँनिर प्रोबेबिलिटीको लागि एउटा टेबल बनाउँछु। के भन्यो, x लेस देन 45। एउटा नर्मल डिस्ट्रिब्युसनमा 31% of the items are under 45 भनेपछि x भनेको हाम्रो नर्मल, यो यसको लागि के भयो, नर्मल भेरिएट भयो। x लेस देन 45 को प्रोबेबिलिटी कति छ, 0.31। 31% छ नि त, मैले 0.31 लेखे। अर्को के भनेको छ, and 8% are over 64। 64 भन्दा बढीको प्रोबेबिलिटी 0.08 रहेछ। यो बीचमा मैले ग्याप किन छोडे, अब 45 देखि लिएर 64 पर्न सक्ने प्रोबेबिलिटी मैले कर्व बनाए यहाँ नर्मल डिस्ट्रिब्युसन को। यहाँनिर के भन्यो, x यो इक्वल्स टु 45 को लाइन भयो। यो भन्दा कम पर्ने 0.31 छ यताको प्रोबेबिलिटी। त्यसपछि 64 भन्दा बढी, यो x इक्वल्स टु 64 को लाइन भयो, यतापट्टि 0.08 छ। अब 45 देखि 64 को बीचमा टोटल त 1 हुनु पर्यो प्रोबेबिलिटी। 0.31 र 0.08 छ भनेको यो दुईटाको सम 0.39 हुन्छ, रिमेनिङ 0.61। 45 देखि 64 सम्म पर्ने प्रोबेबिलिटी 0.61 भयो। अब यहाँनिर त के छ, x इक्वल्स टु म्यू छ नि त, यो मीन को लाइन हो x को टर्ममा लेख्दाखेरि। तर z को टर्ममा लेख्दाखेरि यो z इक्वल्स टु 0, यो z1
यो Z2 Z1 र Z2 अहिले निकाल्ने हामी x equals to 45 देखि x equals to mu सम्म पर्ने प्रोबेबिलिटी कति हुन्छ यो लाइन भन्दा यतापट्टि 0.5 हुन्छ टोटल प्रोबेबिलिटी भनेको थियौं हामीले 0.31 यसले कभर गरिसक्यो रिमेनिङ कति हुन्छ 0.19 त्यस्तै यतापट्टि नि के हुन्छ यो लाइन भन्दा उतापट्टिको टोटल प्रोबेबिलिटी 0.5 हुन्छ जसमा 0.08% 0.08 प्रोबेबिलिटी चाहिँ 64 भन्दा बढीकोले कभर गर्यो भनेपछि रिमेनिङ 0.42 चाहिँ मीन देखि लिएर 64 सम्मको हुँदो रहेछ यो टेबल बनाउन सुरुमा यो फिगर बनाएर प्रोबेबिलिटी छुटाउन बुझ्ने है पहिला टेबल बनाउने 45 भन्दा कम पर्ने प्रोबेबिलिटी यो नर्मल डिस्ट्रिब्युसनमा 31% छ र 64 भन्दा धेरै पर्न सक्ने प्रोबेबिलिटी 8% छ भनेपछि 45 देखि 64 को बीचमा पर्ने प्रोबेबिलिटी भनेको रिमेनिङ प्रोबेबिलिटी हो टोटल 1 हुनुपर्छ अथवा 100% हुनुपर्छ 31% र 8% भनेपछि 39% 100 मा 39 घटाउँदा 61% 45 देखि 64 को बीचमा पर्ने 61%। अब यो त 45 देखि 64 सम्म पर्ने भयो हाम्रो मीन देखि लिएर 45 सम्म पर्न सक्ने प्रोबेबिलिटी 0.31 छ यो भनिसकेपछि रिमेनिङ टोटल 0.5 हुन्छ मीन देखि कमको 0.31 45 भन्दा कमको प्रोबेबिलिटी भयो भनेपछि रिमेनिङ 0.19 चाहिँ 45 देखि मीन सम्मको प्रोबेबिलिटी भयो त्यस्तै 64 भन्दा बढी पर्ने प्रोबेबिलिटी 8% छ मीन देखि 64 सम्म पर्ने प्रोबेबिलिटी 50% माइनस 8% गरिसकेपछि 42% त्यही भएर 0.42 मीन देखि 64 सम्मको प्रोबेबिलिटी भयो अब x लाई z मा लिएर जाउँ है हामी $45 छ x1 भनेको x2 भनेको 64 छ z1 भनेको x1 minus mu by sigma x1 भनेको 45 minus mu by sigma मीन र स्ट्यान्डर्ड डेभिएसन त थाहा छैन z2 भनेको 64 minus mu by sigma Z1 र Z2 को भ्यालु है यसबाट हामीले म्यु र सिग्मा को भ्यालु क्याल्कुलेट गर्छौं अब यहाँबाट हामीलाई के थाहा छ प्रोबेबिलिटी अफ Z1 लेस देन Z लेस देन 0 भनेको Z1 देखि Z इक्वल्स टु 0 सम्मको प्रोबेबिलिटी कति छ 0.19 0.19 दिइराखेको छ नि अब यसको लागि रिभर्स हेर्न जान्नु पर्यो है टेबल चाहिँ टेबल हेर है यो टेबलमा के छ हामीलाई z इक्वल्स यो प्रोबेबिलिटी 0.19 भएको बेलामा z1 को भ्यालु चाहिएको छ यसबाट हामी z1 को भ्यालु निकाल्छौं अघि नै z1 को भ्यालु दिएको बेलामा यो पछाडीको प्रोबेबिलिटी निकालिरहेको थियौ अब चाहिँ यो प्रोबेबिलिटी दिएको बेलामा z1 को भ्यालु यो टेबलमा खोज्दै जाने 0.19 को सबैभन्दा नजिक कुन छ यहाँ 0.1879 छ नि एउटा यहाँ हेर यो 0.1879 छ एउटा अर्को के छ 0.1915 छ 0.19 को नजिक कुन भयो यो दुईटामा अब यो 0.1915 भयो नि त त्यही भएर हामी के गर्छौं यसको भ्यालु 0.5 लेख्छौं z1 को भ्यालु 0.5 लेख्छौं अघि नै सम्म यो z को भ्यालु 0.5 को लागि 0.1915 लेख्थ्यौ हामी अब 0.19 को लागि z को भ्यालु कति हुन्छ भन्छपछि यो भित्रको भ्यालुहरु हेर्ने है कुन चाहिँ 0.19 को नियरेस्ट छ 0.1915 छ त्यही भएर 0.5 लेख्यौ हामीले त्यसपछि 0.5 लेख्यौ z1 चाहिँ के छ 0 भन्दा लेफ्ट साइडमा छ नि त 0 भन्दा लेफ्ट साइडमा छ भन्नु मतलब यो नेगेटिभ भ्यालु भयो
माइनस 0.5 भयो, बुझ्यो होइन? यो 0.5 कसरी आयो? माइनस भनेको चाहिँ यो लेफ्ट साइडमा भएको भएर। अब Z1 भनेको 45 माइनस म्यू बाई सिग्मा छ, यो भनेको माइनस 0.5 भयो। त्यस्तै Z2 को लागि प्रोबेबिलिटी अफ 0 Z2 भनेको छ 0 देखि Z2 सम्म पुग्ने प्रोबेबिलिटी 0.42। अब टेबलबाट Z2 को भ्यालु हेरौं। 0.42 को लागि कति छ? टेबल हेरौं फेरि। 0.42 कता छ? 0.42 0.42 0.4177 4192 0.4192 र 0.4207 छ भनिसकेपछि यसको लागि 1.41 भयो। 1.40 लेख्दा पनि केही फरक त पर्दैन, तर 1.41 लेखे मैले किनकि यसमा 0.8 फरक छ 41 भन्दा, अर्कोमा 42 भन्दा, अर्कोमा 0.007 को फरक छ। Z2 भनेको 1.41 किनकि 0.42 यहाँनिर छ। 0.42 भनेको यतापट्टि हेर्दा 1.4 छ र माथि हेर्दा 0.01 छ भनिसकेपछि 1.41 Z2 को भ्यालु 1.41 भएको भए हामीले प्रोबेबिलिटी अफ 0Z 1.41 भनेको 0.42 लेख्थ्यौं। अब Z2 को भ्यालु पनि आयो। दुईटा अननोन छ, दुईटा इक्वेसन आयो। सल्भ गरेपछि मीन र स्ट्यान्डर्ड डेभिएसन को भ्यालु आउँछ। पहिलोमा के हुने भयो? 45 माइनस म्यू भनेको माइनस 0.5 सिग्मा हुन्छ। अर्कोमा के छ? 64 माइनस म्यू भनेको 1.41 सिग्मा। अब यसलाई गर्दिने, यो र यो काटिन्छ, माइनस कति हुन्छ यो? 19 इक्वल्स टु माइनस 1.91 सिग्मा। अब स्ट्यान्डर्ड डेभिएसन के आउने भयो यहाँबाट? 19 डिभाइडेड बाई 1.91 9.95 आउँछ। यसलाई मैले नियरली इक्वल्स टु 10 लेखिदिए। त्यसपछि एउटा इक्वेसनमा 45 माइनस म्यू इक्वल्स टु 0.5 इन्टु 10 गरेर म्यू को भ्यालु 45 माइनस 5 गर्दा यो माइनस 0.2 को हो त। माइनस 0.5 इन्टु 10 गर्दा यतापट्टि जाँदा यो 50 भयो। के आयो हाम्रो? मीन को भ्यालु 50, स्ट्यान्डर्ड डेभिएसन को भ्यालु 10 आयो। एन्सर निस्कियो। यो बनाउन बुझ्नु पर्यो है हामीले। यो नर्मल डिस्ट्रिब्युसन को कर्व बनाएर प्रोबेबिलिटी कति हुन्छ भन्ने थाहा पाउनु पर्यो। त्यसपछि यो प्रोबेबिलिटी लाई उल्टो हेर्ने, जेड कति भएको बेलामा यो प्रोबेबिलिटी हाम्रो एन्सर आउँथ्यो, त्यो हेरेर जेड को भ्यालु क्याल्कुलेट निकाल्ने। जेड को भ्यालु निकालिसकेपछि यो दुईटा एक्सप्रेसनमा जेड को भ्यालु Z1 र Z2 को भ्यालु हाल्ने। दुईटा अननोन छ, दुईटा इक्वेसन भइसकेपछि हाम्रो मीन र स्ट्यान्डर्ड डेभिएसन को भ्यालु क्याल्कुलेट हुन्छ। अझै यो क्वेसनमा, यो एक्जाममा सोधेको क्वेसन हो, यसमा अझै थपेर सोधेको छ। मीन र स्ट्यान्डर्ड डेभिएसन त निकाल्न भन्यो। यो निकालिसकेपछि also find the range of
middle 50% area under normal curve. बीचको 50% एरिया के भन्यो यसले नर्मल कर्व छ यहाँ नर्मल कर्वमा यहाँनिर z = 0 को भ्यालु छ बीचको 50% एरिया कभर गर्ने है यो रेन्ज पत्ता लगाउनु पर्यो हामीले भनेपछि यतापट्टि 0.25 र यो साइडमा 0.25 भनेपछि यो सम टोटल भनेको हाम्रो 50% हुन्छ नि त 0.5 यो 50% एरिया अन्डर नर्मल कर्वको हामीले रेन्ज पत्ता लगाउनु पर्यो x को भ्यालु यो ठाउँमा यो हाम्रो z1 र z2 भयो अहिले यो ठाउँको x1 र x2 को भ्यालु क्याल्कुलेट गर्न भन्यो अझ यसमा कसरी गर्ने त यो z1 भनेको x1 माइनस मीन को भ्यालु 50 स्ट्यान्डर्ड डेभिएसन को भ्यालु 10 भयो अब z1 कसरी पत्ता लगाउने अघिको जस्तै प्रोबेबिलिटी अफ z1 z 0 भनेको 0.25 छ भनिसकेपछि z1 को भ्यालु कति हुन्छ फेरि टेबल हेर्ने 0.25 भनेको छ 0.25 को नियरेस्ट कता छ 0.2517 0.2517 यहाँ 0.2517 भनेको 0.68 को लागि z1 भनेको यो लेफ्ट साइडमा छ माइनस 0.68 भयो यो माइनस 0.68 हुन्छ यहाँबाट x1 भनेको माइनस 0.68 इन्टु 10 प्लस 50 गरेपछि x1 को भ्यालु कति आउँछ 43.2 आयो त्यस्तै x2 निकाल्नको लागि प्रोबेबिलिटी अफ 0 z2 भनेको पनि यो 0.25 छ तर यो राइट साइडमा छ भनेपछि z2 को भ्यालु कति हुन्छ अघि नै माइनस 0.68 थियो यो अब प्लस 0.68 हुन्छ प्लस 0.68 इक्वल्स टु x2 माइनस 50 डिवाइडेड बाइ 10 गरेर x2 को भ्यालु क्याल्कुलेट गर्ने x2 को भ्यालु 56.8 आउँछ भनेपछि यो क्वेशनले सोधेको फाइन्ड द रेन्ज अफ मिडल 50% एरिया अन्डर नर्मल कर्व भनेपछि यसको रेन्ज के रहेछ 43.2 लेस देन x लेस देन 56.8 यो रेन्ज रहेछ बुझ्यौ यो के गरेको अब यस्तै अर्को क्वेशन लेख if skulls are classified as A, B and C according to the length
according to the length breadth index as under 75 A भनेको चाहिँ under 75 लेन्थ र ब्रेथ भयो भने B भनेको चाहिँ between 75 and 80 त्यसपछि C भनेको चाहिँ or over 80 75 भन्दा कम भयो भने A मा क्लासिफाई गरेको छ 75 देखि 80 भयो भने B मा क्लासिफाई 80 भन्दा बढी भयो भने C मा क्लासिफाई गरेको छ फाइन्ड approximately the mean and standard deviation of a series in which A are 58%, B are 38%, and C are 4%. Being given टेबल नदिएको बेलामा चाहिँ यसरी दिन्छ है given if f 0.20 भनेको 0.08 f 1.75 भनेको 0.46 स्कल्सहरु तीनटा ग्रुपमा क्लासिफाई गरेको छ A, B र C. A भनेको त्यसको लेन्थ र ब्रेथ 75 भन्दा कम भएको, B भनेको 75 देखि 80 सम्म भएको र C भनेको 80 भन्दा बढी भएको. त्यसपछि एउटा सिरिजमा के छ A पर्ने प्रोबेबिलिटी 58%, B पर्ने प्रोबेबिलिटी 38 र C पर्ने प्रोबेबिलिटी 4% छ भने त्यो सिरिजको चाहिँ मीन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु पर्यो. यो होमवर्क भयो है. एक्सरसाइजमा यस्तो क्वेशन धेरै छैन, त्यो एउटा प्र्याक्टिकलमा यो क्वेशन छ लास्टमा. सर्टेन लाइफ अफ सर्टेन ब्याक्टेरिया भनेको त्यसको मीन र त्यसमा पनि हैन रहेछ. मीन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्ने एक्सरसाइज कोही छैन रहेछ है हाम्रो एक्सरसाइजमा. एक्जाममा चाहिँ फेरि सोध्छ, यस्तो क्वेशनहरु सोधेको छ. रिमेनिङ एक्सरसाइज पनि कम्प्लिट गर. यो नर्मल डिस्ट्रिब्युसनको यो क्वेशन पनि गर. नबुझ्यो भने गर्न अप्ठ्यारो भयो भने भोलि डिस्कस गर्ने यो क्वेशन र एक्सरसाइजमा है.